मानवसेवा आश्रमका अध्यक्ष श्री रामजी अधिकारीबाट हामी केही सेसन लिन चाहन्छौँ। भनिन्छ सेवा गर्ने होठभन्दा सेवा गर्ने हात पवित्र हुन्छन् र महान हुन्छन्। त्यस्तै मानवसेवा आश्रमको नाममा मुलुकमा एक दर्जनभन्दा बढी ठाउँमा मानव आश्रमले सडकका विभिन्न कारणले पुगेका साना बालबालिका, ज्येष्ठ नागरिक, असहाय, अशक्त, अनाथ र अपाङ्गलाई आश्रम लिएर आउने, उनीहरूलाई पूर्ण मिलन गराउने र उपचार गर्नुका साथै नाना खाना र छानाको व्यवस्था गर्नुहुने संस्था आदरणीय व्यक्तित्व मानवसेवा आश्रमका संस्थापक अध्यक्ष श्री रामजी अध्यक्षज्यूलाई केही सेसनको लागि अहिलेको सेसन सकारात्मक सोच र खुसी एक कलाको सेसन चलाइदिनुहुन म हार्दिक अनुरोध गर्दछु। सबैजनाले मलाई हेर्न थालेपछि अनि बल्ल बोल्न थाल्छ है हजुर। सबैजनालाई म आसन ग्रहण गरिदिन अनुरोध गर्छु। मेरो यता पछाडि पर्ने भए के गर्ने, अलि यता सर्न सक्यो हजुर, यतापट्टि बसौ दिदी, सजिलो हुन्छ। आज यहाँहरूको कार्यक्रममा यति ह्यान्डसम बोराएको छु, अझ धेरैजनाले हेर्नु भएको छैन, मोबाइलतिर हेरिरहनु भएको छ। मोबाइललाई त पर्सि हेर्नु थाले पनि हेर्न पाइहालिन्छ, मलाई हेर्न पाउनुहुन्न, पर्सि म गइहाल्छु। सबैलाई नमस्कार, सबैले गर्नु भएन नमस्कार, अलिक खुसी हुँदै मुस्कुराउँदै गराउन हजुर, नमस्कार। गोर्खा सेवा समाज कतारको यो 12 भन्नलाई चाहिँ यहाँ साधारण सभा भनिया छ, म यस्तो कार्यक्रमहरूलाई असाधारण सभा भन्ने गर्छु। हेर्नुहोस् त कति धेरै सेवाहरू भएको रहेछ, अघि उपाध्यक्षज्यूले प्रगति प्रतिवेदन हाम्रो बिचमा राख्नुभयो, त्यसैले यस्ता कार्यक्रमहरूलाई साधारण सभा होइन, साधारण भनेको त सामान्य भयो नि, मिनिङ अर्डिनरी भयो। अनि यति राम्रा राम्रा कामहरू भएको छन् हामीले प्रतिवेदनमा सुन्यौँ, यसलाई हामी असाधारण सभा भन्नुपर्छ, तर फेरि मान्यता यस्तै छ, साधारण सभा भन्ने चलन छ। म यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू, मेरो दाई रामजी खत्री, कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा रहनुभएका सबै महत्त्वपूर्ण व्यक्तित्वहरू, यस गोर्खा सेवा समाज कतारको प्रमुख सल्लाहकार मेरो अनन्य मित्र, हामी एउटै बेन्चमा बसेर स्कुलमा पढ्थ्यौँ राकेश श्रेष्ठ, र तपाईँ कार्यक्रममा उपस्थिति जनाउनु हुने सबै सबैभित्र रहेको देवत्वलाई प्रणाम, नमन, नमस्कार, जय मानव सेवा। अलि मेरो एउटा हातमा माइक भएर दुइटै हात उठाएर भनौँ न, जय मानव सेवा। अलि सबैले बिहान योग ध्यान प्राणायाम गरेको जस्तो देखिन्न अनुहार हेर्दा, सबैले एकचोटि दुइटा हात माथि उठाउँदा हजुर, सबैले अलि सिधा बनाएर, अलि सिधा बनाएर, कतिले यसरी उठाउनु भएको छ, अलि सिधा, अब हातका औँलाहरू चलाइदिनुहोस् त यसरी, अलि मुस्कान सहित, ठुस्कान दिएर होइन, मुस्कान दिएर सबैले, अलि छिटो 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 गर्नुहोस् त, यसले हाम्रो ब्लड सर्कुलेसनमा सहयोग पुग्छ, पम्पिङ हुन्छ रगत, अलि छिटो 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 फास्ट, अब यसरी हातलाई हल्लाइदिनुहोस्, सेक गर्नुहोस् त, अलि छिटो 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 छिटो, अब यो छैन छैन कमाउन आएको ठाउँमा छैन छैन भनेर हुन्छ, सबै नेपाल छोडेर विदेश आएको कमाउनलाई होइन, एकचोटि सबैले छ छ भनेर भन्नु पऱ्यो, छ छ छ, अलि छिटो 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 हस्। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। अब यो ताली नबजाउनु, बजाइसकेपछि यस्तो खुद्रा ताली होइन कि हजुर, अलि जोरदार ताली बजाउनु। धन्यवाद यहाँहरू सबैजनालाई देखिरहँदा मलाई भन्न मन लागिराखेको छ, जहाँ बसियो त्यहीँ राम्रो, नेपाल अझै राम्रो, कतार पनि राम्रो छ, कतार पनि राम्रो छ। अघि गाडीमा आउँदै गर्दा
मेरो साथी राकेशसँग म कुराकानी गर्दै आएँ। पहिला आएको भन्दा कति धेरै विकास भइसकेछ, यो घर बनिसकेछ, यो सुपर मार्केट बनिसकेछ, यस्तो भइसकेछ, यस्तै कुराकानी गर्दै आएको थियौँ। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो, टुट फुट गुट भन्दा एकता होस् हाम्रो। ताली बजाउँमा ताली मात्रै बजाएर हुन्न, एकता पनि हुनुपर्छ नि। फेरि आज तपाईँ हाम्रो समाज हेर्नुहोस् न, विभिन्न चिरामा विभक्त भयो, काहीँ धर्मको नाममा, काहीँ राजनीतिको नाममा। हेर्नुहोस् त, हामी सबै एउटै माला नेपाली भन्ने बेलामा अघि भर्खरै राष्ट्रिय वन्दना गएको हो नि, एउटै माला नेपाली भन्ने अनि विभिन्न चिरामा विभक्त हुने, काहीँ धर्म, काहीँ संस्कृतिको नाममा अनि काहीँ राजनीतिको नाममा। मैले भन्दै गरेको भावनालाई आत्मसात गर्नुपर्छ है हजुर सबैले। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो, टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै रक्तकण राता, आँसु एउटै हाँसो एउटै रक्तकण राता, संसारमा जहाँ रहँ मानवता होस् नाता, संसारमा जहाँ रहँ मानवता होस् नाता। मानवतालाई केन्द्रबिन्दुमा राखेर यदि तपाईँ हामीले हाम्रा पाइलाहरू, हाम्रा गतिविधिहरू सञ्चालन गर्ने हो भने यो धरती आफैमा स्वर्ग छ र अझ पनि स्वर्ग बनाउनका लागि तपाईँ हाम्रो तर्फबाट योगदान हुन्छ। जब हामी मानवतालाई केन्द्रबिन्दुमा राख्छौँ, राष्ट्रलाई होइन, पार्टीलाई होइन, जातलाई होइन, धर्मलाई होइन, संस्कारलाई होइन, केन्द्रबिन्दुलाई राख्नुपर्ने केमा छ हजुर? आवाज आएन, केलाई? मानवतालाई। जुन दिन मानवतालाई तपाईँ हामीले केन्द्रबिन्दुमा राखेर हाम्रा क्रियाकलापहरू अगाडि बढ्छ, यो धरती आफैमा स्वर्ग छ र अझै बढी स्वर्ग बनाउनका लागि तपाईँ हाम्रो तर्फबाट योगदान हुन्छ। म गोर्खा सेवा समाज कतारको यो 12 साधारण सभाको अवसरमा कार्यक्रमको पूर्ण सफलताका लागि शुभावना राख्न चाहन्छु। कानाको तालीको सापट्टि लिएर आयोजकहरूलाई धन्यवाद ज्ञापन गर्छु। म नेपालको सेवामा आफ्नै भागदौडमा दौडिरहेको एउटा सामाजिक अभियन्तालाई रोकेर अनि आज तपाईँहरू यति पवित्र आत्माहरूको बिचमा यो शुभ मिलन, यो स्नेह मिलन गराउनका लागि गोर्खा सेवा समाज कतार र सिङ्गो टिम अध्यक्षज्यू लगायत सिङ्गो परिवारले जुन मेहनत गर्नुभयो र मलाई तपाईँहरूको बिचमा उपस्थित गराउनु भयो, गर्ने व्यक्तिहरूभन्दा गर्नलाई जसले प्रेरणा दिइरहेको हुन्छ त्यो व्यक्ति सधैँ महान हुन्छ। एकचोटि फेरि पनि आयोजकहरूको सम्मानमा ताली बजाउँ, अलि जोडदार। भर्खरै मात्र उपाध्यक्षज्यूले प्रगति प्रतिवेदन सार्वजनिक गर्नुभएको छ। प्रगति प्रतिवेदनको बिचमा सबैजनाका सुभावनाहरू, सुझावहरू ग्रहण गर्नुपर्ने कार्यक्रमहरू बाँकी नै छ। म तपाईँहरूको बिचमा छोटो समयका लागि मात्रै उपस्थित छु, त्यसपछि फेरि कार्यक्रमको थिम आमा सेमिनार। थोरै हामी हाम्रो मातृभूमिलाई छोडेर आज विदेशको धरतीमा छौँ, जन्मदिने आमा र मातृभूमिलाई हामी 10-15 मिनट यो कार्यक्रम सकिसकेपछि नजिकबाट अनुभूति गर्न प्रयास गरौँला, स्पर्श गर्न प्रयास गरौँला। आमा जुन शब्द छ त्यो शब्द सुन्दा मात्रै पनि हामी भावुक भइन्छ, मन भक्कानिन्छ। यो विषयमा हामी पछि चर्चा गरौँला। मलाई कार्यक्रमलाई अझ ऊर्जा र उत्साह बढाउन सहयोग पुगोस् भनेरै होला आयोजकहरूले यो बिचैमा यो ह्यान्डसम मान्छेलाई तपाईँहरूको बिचमा पठाउनु भएको। आफूलाई किन नराम्रो भन्नु नि, होइन? एकचोटि यो ह्यान्डसम मान्छेको लागि नि ताली बजाउँ। आज राति सपनामा नि मै आउनुपर्छ है हजुर, अलि ध्यान दिएर बस्नु होला। आउनुहोस्, विशेष गरी यस्ता किसिमका कार्यक्रमहरूमा बस्दा के रमाइलो हुन्छ भने यहाँहरूले आफ्नो यति महत्त्वपूर्ण समयलाई व्यवस्थापन गरेर कार्यक्रममा सहभागी हुनुभएको छ। तर कहिलेकाहीँ कार्यक्रममा सहभागी मात्रै भइन्छ अनि कार्यक्रममा सहभागी भएर गइसकेपछि कहाँ बसेँ, कहाँ गएँ, के गरेँ थाहा नै हुँदैन।
यस्तै एउटा सभा चलिराखेको थियो, ट्रेनिङ हेर्नुहोस्, प्रवचन कार्यक्रम, युवा सशक्तिकरण कार्यक्रम थियो। कार्यक्रमलाई सहजीकरण गर्दै गएको एकजना युवाले त्यति ध्यान दिएको जस्तो लागेन, अनि मैले उसलाई सोधेँ छेउमा गएर, ए भाइ मैले के भनिरहेको छु बुझिरहेको छौ भनेर सोधेँ। उसले जुरुक्क उठेर के भन्यो, बुझिरहेको छु सर भने यसरी नै। अनि मैले सोधेँ फेरि, के बुझिरहेको छौ ल भन त भनेको, बिर्सिसकेँ सर भन्छ। अघि कति सुन्दर प्रतिवेदनहरू तपाईँहरूको बिचमा प्रस्तुत भएको थियो, यहाँहरू विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर यो कार्यक्रममा उपस्थित हुनुभएको छ, र यो कार्यक्रम पूर्ण सफल बनोस् तपाईँ हामी सबैजना मिलेर 3 बुँदाको सम्झौता गरौँ। 3 बुँदे सम्झौता लिखित होइन, मौखिक नै गर्ने हो, जेन्टलमेन एग्रिमेन्ट। हाम्रो नेपालमा नि अलि धेरै 12 बुँदे सम्झौताहरू हुन्छ तर कार्यान्वयन चाहिँ अलिक कम हुन्छ भन्ने सुनिन्छ। तर तपाईँ हाम्रो यो बसाई आज गोर्खा सेवा समाज कतारले आयोजना गरेको कार्यक्रमले पूर्ण सार्थकता प्राप्त गरोस्, त्यसका लागि तपाईँ हामी सबैजना सहभागीहरू मिलेर 3 बुँदाको सम्झौता गरौँ है त। हुन्छ, एकचोटि मैले गरेको जसरी गर्न मिल्छ गर्नुहोस् त, अलिक सबैले देखाएर। कति दिन म रुक्यो अरे, अलि मुस्कान दिएर गर्नु न, अलि अलि सबैले। यसलाई हामी चिन मुद्रा भन्छौँ, के मुद्रा? चिन मुद्रा। प्राय भगवान बुद्ध यो मुद्रामा बसेको देख्नुहुन्छ, चिन मुद्रा। कसैलाई कति राम्री देखिएकी छौ भन्दा के भन्छौँ, यु आर लुकिङ ब्युटिफुल भन्छौँ नि होइन। यो मुद्राको नियमित अभ्यास गर्दा तपाईँ हाम्रो चित्त निर्मलीकरण हुन्छ। यो मुद्राको नियमित अभ्यास गर्ने व्यक्तिको चित्त शुद्धिकरण हुन्छ, चित्त राम्रो हुन्छ। हामीले गीत पनि सुनेका छौँ नि, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। साथीहरू चित्त शुद्ध नभइकन सुन्नुहोस् है, ध्यान दिएर, चित्त शुद्ध नभइकन तपाईँ हामीले जति धन कमाए पनि, जति नै ठुलो घर बनाए पनि, जति नै ठुला पदहरूमा बसे पनि परमात्माको नजिक पुग्न सकिँदैन। ध्यान दिनुहोस् है यो कुरालाई, चित्त शुद्ध नभइकन यदि तपाईँ हाम्रो भौतिक शरीर, यो शरीर शान्त भयो भने जति नै धेरै धन कमाए पनि, जति नै धेरै सन्तान भए पनि, जति नै धेरै पदमा बसे पनि तपाईँ हामी भगवान्को नजिक पुग्न सकिँदैन।